चरा जसको किरबिरले हामीलाई गाउँमा बिहानै उठाउँछ। घर वरपरका रुखहरूमा चराहरू र तिनीहरूका बच्चाहरू एक हाँगाबाट अर्को हाँगामा हाम फाल्छन्। उनीहरूलाई देखेर मनमा अनौठो खुसी छाएको हुन्छ। साथीहरू नमस्कार, आजको यस भिडियोमा म तपाईँहरूलाई चराहरूको जीवन चक्रको बारेमा भन्न गइराखेको छु। कृपया भिडियोलाई पुरा हेर्नुहोला। यस भिडियोमा तपाईँले यी सुन्दर प्राणीहरूको जीवन चक्रको बारेमा इन्ट्रेस्टिङ कुराहरू जान्नुहुनेछ। जन्मदेखि मृत्युसम्म यी प्राणीहरूको यात्रा कस्तो हुन्छ आउनुहोस् जानौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँले यस्तै भिडियो हेर्न मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल बटनलाई पनि प्रेस गरिदिनुहोला। चराहरूको जन्म अन्डाहरूबाट सुरु हुन्छ। चराहरूले सामान्यतया गुडहरूमा अन्डाहरू पार्छन्। तिनीहरूले बच्चा ननिस्किएसम्म अन्डालाई सावधानीपूर्वक मादा चराले तापक्रम दिन्छन्। इन्क्युबेसन अवधिपछि अन्डाहरू फुट्छन् र शिशु चल्लाहरू निस्कन्छन्। यो चराको जीवनमा एक महत्त्वपूर्ण क्षण हो, किनकि अन्डामा रहेको तरल पदार्थबाट एउटा जीवन सिर्जना हुन्छ। यो अविश्वसनीय प्रक्रियालाई एकचोटि सोचौँ, अचम्म लाग्ने कुरा। चल्लाहरू बढ्दै जाँदा तिनीहरू नयाँ चरणमा प्रवेश गर्छन्। खाना र सुरक्षाका लागि उनीहरू अझै पनि आमा बुवामा निर्भर हुन्छन्। तिनीहरूको बिस्तारै प्वाँखहरूको विकास हुन्छ र बल प्राप्त गर्छन्। उड्न सिक्नु एउटा जवान चराको लागि महत्त्वपूर्ण चरण हो। तिनीहरू आफ्ना पखेटाहरू प्रयोग गर्छन्। सयौँ प्रयासहरू गर्दै जबसम्म तिनीहरू आत्मविश्वासका साथ आकाशमा जान सक्दैनन् तबसम्म उड्ने प्रयास गरिरहन्छन्। समयसँगै शिशु चरा वयस्कमा परिपक्व हुन्छन् र उनीहरू पेट पाल्नको लागि शिकार गर्ने वा चारा खोज्ने सिपको पनि विकास भइसकेको हुन्छ। एकपटक परिपक्व भएपछि चराहरू प्राय साथीलाई आकर्षित गर्न विस्तृत विवाह संस्कारमा संलग्न हुन्छन्। मादा चराहरूलाई आकर्षण गर्नको लागि सुन्दर सुन्दर गुड बनाउँछन्। एक जोडी बन्धन बनाएपछि तिनीहरू अन्डा दिन्छन् र यो चक्र जारी रहन्छ। जसरी उनीहरूका आमा बाबुले उनीहरूको हेरचाह गर्थे, अब वयस्क चराहरूले पनि आफ्नो सन्तान हुर्काउने जिम्मेवारी लिन्छन्। तिनीहरूले अन्डालाई तापक्रम दिन्छन्, भोकाएका चल्लाहरूलाई खुवाउँछन् र सिकारीहरूबाट बचाउँछन्। तपाईँहरूले चराहरूलाई शान्त रूपले रुखमा बसेको त देख्नु नै भा होला। चराहरूको उमेर बढ्दै जाँदा तिनीहरूको प्वाख पनि कमजोर हुँदै जान्छ र तिनीहरूको शारीरिक क्षमताहरू घट्दै जान्छ। धेरै चराहरूले आफ्नो पारिस्थितिकी तन्त्रमा आवश्यक भूमिका खेल्न जारी राख्छन्, जस्तै परागकण र बिउ फैलाउने। चराको जीवनचक्र एक महत्त्वपूर्ण यात्रा हो। वृद्धि, अनुकूलन र अस्तित्वको क्षणहरूले भरिएको कमजोर अन्डादेखि बढ्दो वयस्कसम्म प्रत्येक चरण यी अविश्वसनीय प्राणीहरूको लचिलोपन र सुन्दरताको प्रमाण हो। चराको सम्पूर्ण जीवनचक्रको यो अन्वेषणमा सामेल हुनुभएकोमा धन्यवाद। म आशा गर्छु कि तपाईँले यी पखेटा भएको चमत्कारी चराहरूलाई माया गर्नुहुनेछ र हाम्रो संसारमा तिनीहरूको भूमिकाको लागि गहिरो प्रशंसा गर्नुहुनेछ। यदि तपाईँले यो भिडियो मजा लिनुभयो भने कृपया प्राकृतिक संसारमा थप आकर्षक अन्तर्दृष्टिहरूको लागि भिडियोलाई लाइक र सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोस्। यो एकदम फ्री हो। लौटा साथीहरू, अब मिल्नेछौँ अर्को राम्रो भिडियोमा। तबसम्मको लागि बाई बाई।